सरकार बहुमतको सरकार हो, बहुमत रहँदासम्म सरकार रहिरहन्छ र बजेट नीति कार्यक्रम बजेटका सिद्धान्त र प्राथमिकताहरू सरकारले प्रस्तुत गर्छ र सरकारले प्रस्तुत गरेको त्यो चाहिँ बहुमतहरूले सांसदहरूले पारित गर्छन् र अहिले पनि बजेटको बारेमा आलोचना छ। आज पनि निर्वाचन आयोग खारेजको प्रसङ्गलाई लिएर माननीयहरूले विषयहरू उठाउनु भयो, अर्थमन्त्रीले जवाब दिइसक्नु भएको छ। यो करिब करिब हामीलाई चाहिँ पहिलेकै अवस्थामा कायम राख्छौँ र हामी अगाडि बढ्छौँ भन्ने कुरा भएको हुँदाखेरि बजेट चाहिँ मिल्न सक्ने, मिलाउन पर्ने, आवश्यक ठाउँमा संशोधन गर्न सकिने कानुनी प्रावधानहरू हुँदासम्म संशोधन गरेर पारित भएर अगाडि बढ्छ। उहाँहरू प्रतिपक्ष भएको हुँदाखेरि भन्नुभयो होला, प्रतिपक्षले भन्नु स्वाभाविक हो। प्रतिपक्षले चाहिँ बजेट पास नभइदियोस्, नीति कार्यक्रम पास नभइदियोस्, सरकार असफल होस् भनेर वेटिङ अफ गभर्मेन्टको रूपमा रहेको प्रतिपक्षले भन्ने कुरालाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। तर बजेट पास हुन्छ, संशोधन भएको छैन। बजेट संशोधन यो हाम्रो, मैले अघि भनिसकेँ नि, कानुनी हिसाबले मिल्नेसम्म हामी सच्याउँछौँ, पाउन सकिन्छ। कानुनी हिसाबले बजेट भनेको आफै विधेयक हो, विधेयकमा चाहिँ माननीयहरूले कुरा उठाइसकेपछि विधेयकमा भएका कुराहरू सच्याउनु, यही हाउसले पास गर्ने भएको हुँदाखेरि संशोधन हुनसक्छ, संशोधन हुन सक्दैन भन्ने कुरा साँचो होइन।